सबैजनालाई नमस्कार। सदाझै हजुरहरूलाई नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने क्रममा आज पनि उपस्थित भइसकेको छु। साथीहरू, पछिल्लो समय धेरैजसो कम्पनीहरूको आइपिओमा आवेदन अप्लाई गरेका धेरैजसो आवेदकहरूको आवेदन रद्द अर्थात् अयोग्य हुने गरेको छ। त्यसकारण कुनै पनि कम्पनीको आइपिओमा अप्लाई गर्दाखेरि के कुरामा विशेष ध्यान दिई प्रोपर तरिकाबाट कसरी अप्लाई गर्ने, साथै यही असोज 6 गतेदेखि असोज 10 गतेसम्मका लागि आइपिओ आवेदन बिक्री खुला गरेको साहस ऊर्जा लिमिटेड कस्तो खालको कम्पनी हो, यस कम्पनीको आइपिओमा चाहिँ कति किताका लागि आवेदन दिँदाखेरि उपयुक्त होला, त्यस्तै यस कम्पनीको आइपिओ कतिजनाले हात पार्न सफल हुनेछन् र यस कम्पनीले कतिसम्म ओपनिङ रेन्ज पाउन सक्छ अर्थात् दोस्रो बजारमा यस कम्पनीको पहिलो कारोबार कतिसम्म हुन सक्छ लगायतका यावत विषयहरूमा केन्द्रित रहेर आजको भिडियो अन्तर्गत हजुरहरूलाई जानकारी गराउनेछौँ। र भिडियोको अन्तमा चाहिँ मैले हजुरहरूलाई आवेदन अयोग्य अर्थात् रद्द नहुने गरी प्रोपर तरिकाबाट कसरी आवेदन दिने भनेर पनि सिकाउनेछौँ। साथीहरू, कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनु साथीहरू, ढिलो नगरी प्रसङ्ग सुरु गरौँ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको साहस ऊर्जा लिमिटेडले यही असोज 6 गतेदेखि असोज 10 गतेसम्मका लागि चाहिँ सर्वसाधारणका लागि भनेर आइपिओ बिक्री खुला गरेको छ। यस कम्पनीले अङ्कित मूल्य 100 रुपियाँका दरले कुल 70 करोड रुपियाँ बराबरको 70 लाख किता सेयर निष्कासन गरेको हो भने जसमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कम्पनीका कर्मचारीका लागि, 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी कोषलाई हो भने बाँकी रहेको 64,40,000 किता सेयर तपाईँ हामी आम सर्वसाधारण लगानीकर्ताका लागि चाहिँ छुट्याएको छ। इक्रा नेपालबाट इक्रा एनपिआइआर BB+ रेटिङ पाएको यस कम्पनीले वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको जनाउँछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIBLS क्यापिटल लिमिटेडलाई नियुक्त गरेको यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 10,50,000 कितासम्मका लागि आवेदन दिन सकिने भए तापनि हजुरहरूले चाहिँ 10 किताका लागि मात्रै आवेदन दिँदाखेरि बेटर होला। किनभनेपछि हजुरहरूलाई अवगत नै छ, पछिल्लो समय चाहिँ डिम्याट खाता खोल्नेको सङ्ख्या उल्लेख्य मात्रामा बढेको छ भने कुनै पनि कम्पनीको आइपिओमा अप्लाई गर्ने आवेदकको सङ्ख्या पनि 25-26 लाख चाहिँ नाग्ने गरेको पाइएको छ। साथीहरू, जस्तो यस कम्पनीको आइपिओमा पनि 25 लाखभन्दा बढी आवेदन पर्न सक्छ। अब यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि निष्कासन गरेको जुन किता सङ्ख्या छ त्यो किता सङ्ख्या भनेको 64,50,000 मात्रै छ, जस अन्तर्गत गोला प्रथा विधि मार्फत बाँडफाँड भयो भने प्रति आवेदक 10-10 किताका दरले बाँडफाँड गर्दाखेरि जम्मा 6,45,000 आवेदकले मात्रै पोजिटिभ रिजल्ट पाउने भएका छन्। त्यसकारण 10 किताका लागि मात्रै अप्लाई गर्दाखेरि बेटर होला। साथीहरू, अब यस कम्पनीले कतिसम्म ओपनिङ रेन्ज पाउन सक्छ भन्ने विषयमा कुरा गर्दाखेरि के हुन्छ भने कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड पश्चात नेप्सेमा सूचीकृत गर्नुपर्ने हुन्छ। नेप्सेमा सूचीकृत भइसकेपछि नेप्सेले कुनै पनि कम्पनीको ओपनिङ रेन्ज तय गर्दाखेरि उक्त कम्पनीको प्रति सेयर नेटवर्थ हेर्ने गर्छ र उक्त प्रति सेयर नेटवर्थको 3 गुणासम्म चाहिँ नेप्सेले ओपनिङ रेन्ज तोक्न सक्ने व्यवस्था भएका कारणले गर्दाखेरि जस्तो यस साहस ऊर्जा लिमिटेड कम्पनीको चाहिँ आर्थिक वर्ष 2076-77 को वास्तविक प्रति सेयर नेटवर्थ भनेको 135 रुपियाँ 11 पैसा छ भने यसलाई 3 गुणा गर्दाखेरि 405 रुपियाँ 33 पैसा हुन आउँछ। तसर्थ नेप्सेले पनि यस कम्पनीको चाहिँ ओपनिङ रेन्ज 135 रुपियाँ 11 पैसादेखि 405 रुपियाँ 33 पैसासम्म चाहिँ तोक्न सक्छ भने यस कम्पनीको पहिलो कारोबार पनि यही आधारमा 135 रुपियाँ 11 पैसादेखि 405 रुपियाँ 33 पैसाको बीच मध्ये जुनसुकै मूल्यबाट पनि पहिलो कारोबार सुरु हुन सक्छ। साथीहरू, अब भने मैले हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओमा अप्लाई गर्दाखेरि प्रोपर तरिकाले कसरी अप्लाई गर्ने भनेर सिकाउनु गइरहेको छु। हजुरहरूलाई मैले चाहिँ मेरो मोबाइल स्क्रिनमा लैजान अघि चाहिँ केही कुराहरू जानकारी गराउन चाहे। जस्तो सर्वप्रथम हजुरहरूले चाहिँ कुनै पनि कम्पनीको आइपिओमा अप्लाई गर्दाखेरि कति किताका लागि अप्लाई गर्ने हो, त्यति किताका लागि चाहिँ पुग्ने पर्याप्त रकम चाहिँ हजुरहरूको ब्याङ्क एकाउन्टमा हुनु जरुरी छ। साथीहरू, उक्त रकम चाहिँ हजुरहरूले पहिला नै चेक गर्नुहोला। साथीहरू, त्यस्तै हजुरहरूले यदि हजुरहरूसँग चाहिँ 2वटा डिम्याट एकाउन्टहरू खोल्नु भएको छ भने 2वटा एकाउन्टबाट चाहिँ अप्लाई गर्न पाउनुहुन्न। साथीहरू, कुनै एक डिम्याट एकाउन्टबाट मात्रै अप्लाई गर्नु होला है त। साथीहरू, अब भने मैले हजुरहरूलाई चाहिँ मेरो मोबाइल स्क्रिनतर्फ लैजाँदैछु। साथीहरू, यहाँनिर सबैभन्दा पहिला हजुरहरूले चाहिँ आफ्नो मोबाइलमा रहेको मेरो सेयरको एप्लिकेसनलाई चाहिँ ओपन गर्नुहोला।
त्यसपछि यहाँनिर सबैभन्दा माथि चाहिँ जुन ब्याङ्कबाट हजुरहरूले मेरो सेयरको सुविधा लिनुभएको सोही ब्याङ्कको नाम राख्नुहोला। त्यसपछि दोस्रोमा आफ्नो युजर नेम, त्यसपछि पासवर्ड राख्नुहोला। र यहाँनिर एउटा चाहिँ यो मेरो सेयरले नयाँ सुविधा थपेको छ। यहाँनिर आफ्नो फिङ्गरप्रिन्टबाट पनि हजुरहरूले चाहिँ यसलाई लगइन गर्न सक्नुहुन्छ। ट्याप टु लगइन विथ फिङ्गरप्रिन्ट भनेको छ। मैले चाहिँ फिङ्गरप्रिन्टबाट यसलाई लगइन गर्न गइरहेको छु। त्यसपछि यसलाई लगइन गरिसकेपछि हाम्रो अगाडि एउटा यस्तो इन्टरफेस आउँछ र यहाँनिर हजुरहरूले अरू केही पनि नगर्नु होला। यहाँनिर जुन यो सेन्टरमा रहेको माई आस्पा भन्ने सेक्सन रहेको छ यसमा गएर टच गरिदिनु होला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू साहस ऊर्जा एलटिडी लिमिटेड भनेको छ। यहाँनिर अप्लाई भन्ने जुन सेक्सन रहेको छ यहाँनिर टच गरिदिनु होला। त्यसपछि हाम्रो अगाडि चाहिँ यस्तो इन्टरफेस आउँछ। यहाँनिर कम्पनीको डिटेल दिएको छ, कम्पनी नेम, इस्यु म्यानेजर, इस्यु ओपन डेट, क्लोज डेट, विभिन्न कुराहरू दिएको छ। यसलाई अध्ययन पनि गर्न सक्नुहुन्छ हजुरहरूले। अब यहाँनिर चाहिँ हजुरहरूले प्रोसिड भन्ने जुन अप्सन रहेको छ यसमा गएर टच गरिदिनु होला। त्यसपछि हाम्रो अगाडि यस्तो इन्टरफेस आउँछ र यहाँ सबैभन्दा माथि बिओआइडी अर्थात् डिम्याट नम्बर, त्यसपछि ब्याङ्कको नेम आउँछ साथीहरू, त्यसपछि ब्रान्च नेम भनेको छ, त्यसपछि हजुरहरूको एकाउन्ट नम्बर आउँछ। यसलाई एडिट गर्न मिल्दैन, यो अलरेडी आइहाल्छ। अब यहाँनिर चाहिँ अप्लाइड किता भनेर देखाएको छ साथीहरू। यहाँनिर चाहिँ हजुरहरूले अप्लाइड किता कति किता अप्लाई गर्ने हो मैले पहिला पनि भने जस्तो मैले यहाँनिर चाहिँ मैले आफूले चाहिँ 10 किताका लागि अप्लाई गर्न गइरहेको छु साथीहरू। अब यसपछि यहाँनिर 10 किताका लागि अप्लाई गर्नुभयो भने यहाँनिर चाहिँ एमाउन्टमा चाहिँ 1000 रुपियाँ भनेर देखाइसकेको छ साथीहरू। त्यसपछि यहाँनिर त्यसको मुनि सिआरएन भन्ने सेक्सन रहेको छ। यसमा चाहिँ सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। यसलाई मिस्टेक नगर्नु होला। जस्तो मैले यहाँनिर चाहिँ मेरो आफ्नो सिआरएन नम्बर राखिसकेको छु। त्यसपछि यहाँनिर एउटा कोठा जस्तो छ। यहाँ के लेखेको छ भनेपछि माथि जे कुराहरू छ मैले सबै कुराहरू पढेको छु र माथि मैले भरेको जुन डिटेल छ त्यो ठिक छ, साँचो छ भन्ने कुराहरू साथीहरू। म यसमा एग्री छु भन्ने टाइपको कुराहरू हो। यसलाई चाहिँ हजुरहरूले जस्ट टिक लगाइदिनु होला यहाँनिर। अब यसलाई टिक लगाइसकेपछि हजुरहरूले यहाँ यो मुनि रहेको जुन अप्लाई भन्ने सेक्सन रहेको छ यहाँबाट चाहिँ हजुरहरूले अप्लाई गरिदिनु होला है त साथीहरू। अब यसलाई अप्लाई गरिसकेपछि यहाँनिर ट्रान्जेक्सन पिन भनेर भनेको छ। यहाँनिर हजुरहरूले चाहिँ जुन आफ्नो 4 डिजिटको ट्रान्जेक्सन पिन बनाउनु भएको छ सोही पिन नम्बरलाई राख्नुपर्ने हुन्छ। जस्तो मैले यहाँनिर चाहिँ मेरो 4 डिजिटको ट्रान्जेक्सन पिनलाई राखेको छु। त्यसपछि यहाँनिर यता यो राइट साइडमा रहेको जुन अप्लाई भनेर देखाएको छ यसमा गएर टच गरिदिनु होला है त साथीहरू। अब यसलाई टच गर्नुभयो भने यहाँ देख्न सक्नुहुन्छ सेयर हैज बिन अप्लाइड सक्सेसफुली भनेर देखाइसकेको छ साथीहरू। मैले अहिले भर्खरै हजुरहरूको अगाडि चाहिँ अप्लाई गरेर देखाइसकेको छु। अब यसलाई हेर्नुको लागि पनि हजुरहरूले माई आस्पा भन्ने सेक्सनमा यसरी जान सक्नुहुन्छ। त्यसपछि यहाँ एप्लिकेसन रिपोर्ट भनेर देखाएको छ यसमा गएर टच गर्नु होला। त्यसपछि यहाँ सबैभन्दा माथि चाहिँ यो साहस ऊर्जा लिमिटेड भनेको छ यसको रिपोर्टको लागि यहाँ टच गर्नु होला। त्यसपछि चाहिँ यहाँनिर चाहिँ मैले कहाँनिरबाट देखाएँ भने हजुरहरूलाई यहाँनिर यो अप्लाइड क्वान्टिटीबाट देखाउन चाहन्छु। अप्लाइड क्वान्टिटी 10 किता अनि यसको एमाउन्ट देखाइसकेको छ अनि यसको ब्याङ्क नेम अनि ब्रान्च नेम अनि एकाउन्ट नम्बर अनि त्यस्तै चाहिँ एप्लिकेसन सबमिटेड डेट देखाएको छ। त्यस्तै स्ट्याटसमा अनभेरिफाइड भनेर देखाएको छ साथीहरू। यदि चाहिँ हजुरहरूले बिहान फर्स्ट आवरमा चाहिँ अप्लाई गर्नुभयो भने साँझसम्म यहाँनिर भेरिफाइड देखाइहाल्छ, नातिनु होला। जस्तो मैले अहिले चाहिँ यो अलिकति साँझतिर गरेको भएर अनभेरिफाइड नै देखाएको छ। त्यस्तै यहाँनिर रिमार्क भनेर देखाएको छ ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड एप्लिकेसन इन प्रोसेस एट ब्याङ्क भनेर देखाएको छ, ब्याङ्क इन भनेर देखाएको छ। अब यो चाहिँ प्रोसेसिङमै छ भनेर देखाएको साथीहरू। यदि चाहिँ यो भेरिफाइड भइसकेपछि मैले चाहिँ जति किता अप्लाई गरेको छ सोही बराबरको रकम चाहिँ यहाँबाट काटिन्छ साथीहरू। हस् साथीहरू, यसै तरिकाले चाहिँ हजुरहरूले प्रोपर तरिकाले विभिन्न कुराहरूमा ध्यान दिएर आफ्नो ब्याङ्क एकाउन्टमा पैसा छ छैन त्यो पनि चेक गर्नुहोला। एउटा डिम्याट एकाउन्टबाट भर्नुहोला। यसै गरी हजुरहरूले पनि यस कम्पनीको आइपिओलाई भर्नुहोला साथीहरू। साथै हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ परोस् भन्ने अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।